नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। हामी यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ अथवा प्रणाली हामीले यो अपनाइरहेका छौँ। यो प्रणालीमा नागरिकको अवस्था कस्तो हुने, उनीहरूको मौलिक हक अधिकारहरू राज्यले कसरी प्रत्याभूति गर्नुपर्ने भन्ने कुरा संविधानमा स्पष्ट लेखिएका छन् र त्यो लेख्नका लागि नागरिकले 2007 सालदेखि अनवरत सङ्घर्ष गर्दै विभिन्न प्रणाली परिवर्तन हुँदै हामी यहाँसम्म आइपुग्दा नागरिकको अवस्था भने जस्ताको तस्तै देखिन्छ। तर नागरिकलाई शासन गर्ने नेतृत्व तहको अवस्था भने हिजोभन्दा आज दिन दुगुना रात चौगुनाको अन्तरमा उनीहरूको अवस्थाहरू परिवर्तन भइरहेको छ। यसरी असमानताको खाडल किन बढिरहेको छ, गरिबीको सङ्ख्या वर्षेनी किन बढ्दै गएको छ, अनि राज्यको ऋण वर्षेनी बढिरहँदाखेरि हरेक नागरिकको थाप्लोमा वर्षेनी हजारौँ रुपैयाँ ऋण थपिँदै जाँदा नागरिकहरू यति बेला आधारभूत कुराहरू पनि खर्च गर्नको लागि असक्षम भइरहेका छन्। यो अवस्था किन आइराखेको छ अनि सँगसँगै दक्षिण एसिया हाम्रा नजिकका मुलुकहरूमा देखिएको पछिल्ला परिवर्तनका सङ्केतहरू नेपालमा पनि देखिन लागेका हुन् त भन्ने हिसाबले पनि विश्लेषण हुन थालेको छ। आज हामी समग्र प्रणालीको असर या यो प्रणालीलाई जसरी गभर्न गरिरहेका छन् राजनीतिक दलहरूले, ती दलहरूका नेताहरूको कार्यकुशलताको अभाव हो त, यो विषय सँगसँगै अबको नेपालको अवस्था परिवर्तनका लागि प्रणाली या यिनै मूलधारका भनेका राजनैतिक नेताहरूको व्यवहार के परिवर्तन गर्न आवश्यक छ त, यो पनि खोज्नेछौँ। अनि समग्र मुलुकको आर्थिक अवस्था यो ठाउँमा आइपुग्नको लागि कसले कहाँ र कसरी गल्ती कमजोरी गरे त्यो पनि औल्याउनेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना विद्वान मित्र जो यिनै राजनीतिकका पेरिफेरीमा रहेर अध्ययन विश्लेषण गर्दै आउनुभएको छ र उहाँले बजार चाहिँ खुल्ला पुँजीवादतर्फ अगाडि बढ्नुपर्छ, नेपाली समाजको मनोविज्ञान के हो र मनोविज्ञान अनुसार देश कसरी अगाडि बढाउनुपर्छ, यी यावत विषयहरूमा गहन अध्ययन गर्दै आउनुभएको छ डाक्टर प्राध्यापक गोपीलाल न्यौपाने। न्यौपाने सर, नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। यहाँलाई मैले ब्याकग्राउन्डमा धेरै कुराहरू खोतल्नको लागि अलिकति सुनाएँ होइन। अब हामी कहाँसम्म यस विषयमा बहस गर्न सकौँला, यो समय हाम्रो छोटो छ। यद्यपि अहिले मुलुकको अवस्था यो ठाउँमा आउनको लागि नेपालका राजनीतिक दलहरू जसले व्यवस्था परिवर्तनका लागि ठुलो भूमिका निर्वाह गरेका छन् उनीहरूको कार्यकुशलतामा शङ्का गर्ने कि उनीहरूले ल्याएको यो प्रणाली जुन परिवर्तन प्रणाली छ, यो प्रणाली चाहिँ उन्नत भनिन्छ, यो प्रणालीको खोट हो के हो खासमा? कमजोरी केमा छ भने सिद्धान्तमा छ। यो सिद्धान्तले गरिबी घटाउँदैन, यो सिद्धान्तले गरिबी बढाउने हो। उदाहरणको लागि आज हामीसँग लगभग 75 लाख मानिससँग न जमिन छ न उद्योग छ, उसँग मेसिन भन्छौँ हामी, र न सेयर छ। उसँग लगानीको सेयर पनि छैन, उद्योग पनि छैन र जमिन पनि छैन। 75 लाख मानिस यसरी यो गरिबीको रेखामुनि एउटा जनावरको जीवन जिउन बाध्य छन्। प्रत्येक दिन नेपालीहरू बाहिर रोजगारीको लागि 1500 नेपाली तोकिएरै खाडी मुलुक जान्छन्। बेरोजगारीको स्थिति अत्यन्तै भयावह छ र त्योभन्दा बेसी सङ्ख्यामा खुल्ला सिमानाको कारणले भारतमा काम गर्न जान्छन्। नेपालको एजुकेसन अत्यन्तै अविश्वसनीय र अनप्रोडक्टिभ एजुकेसन हामीले यो 30 वर्षमा अभ्यास गऱ्यौँ। फलस्वरूप आज 12 कक्षा पास गरेको एउटा पनि विद्यार्थी नेपालमा स्नातक गर्न चाहँदैन, ऊ बाहिर जान चाहन्छ। इनइक्वालिटी, असमानता त्यत्तिकै बढेर गयो किनभने रिसोर्समा सिंहदरबारको रिसोर्स पनि ह्यान्डफुल मान्छेले क्याप्चर गरे। 17 अर्बको बजेटमा पनि केही मान्छेहरूको हालिमुहाली छ भने बाहिर जङ्गल, जमिन, रियल इस्टेट, खानीहरू, ढुङ्गा, बालुवा, माटो होइन, खोला, यो सबैमा काङ्ग्रेस र कम्युनिस्टले क्याप्चर गरे। रिसोर्स ह्यान्डफुल मान्छेको हातमा गयो र आम नागरिक त्यो हेर्नुपर्ने स्थितिमा मात्रै रहे।
आम नागरिकले तिरेको ट्याक्स, दुःख गरेर कमाएको जुन ट्याक्स हुन्छ, 32 किसिमको ट्याक्स सरकारले लगाउँछ र जनताले केही पनि पाउँदैनन्। खाना महँगो छ, हाम्रा लुगा कस्टम ड्युटिज 90% कस्टम ड्युटिज लाग्छ। यसले 32 किसिमको ट्याक्स तिर्दाखेरि खानामा, लुगामा, औषधिमा, सबै क्षेत्रमा तपाईँको ट्याक्स छ र त्यो ट्याक्स गभर्मेन्टले घुस खाइकन, अझ औषधिमा त एउटा पेन्टअप जो 10 पैसा पर्छ उत्पादन गर्नलाई, त्यसको सरकारले मोल तोक्छ 10 रुपियाँ र आज मार्केटमा हामी एउटा सामान्य ग्यास्ट्रिक हुँदाखेरि खाने पेन्टअपको मोल 10 रुपियाँ पर्छ, जसको उत्पादन लागत 10 पैसा पनि पर्दैन। त्यो मोल सरकारले तोक्छ। त्यसैले सरकार पैसा खाएर, व्यापारीसँग पैसा खाएर, व्यवसायीसँग पैसा खाएर सबैको भाउ तोक्ने काम गर्छ। यसरी कानुन बनाएर सरकारले जनतालाई चाहे त्यो हेल्थको सेक्टर होस्, चाहे त्यो एजुकेसनको सेक्टर होस्, चाहे त्यो इनइक्वालिटीको सेक्टर होस्, चाहे त्यो पवर्टीको सेक्टर होस्, चाहे इम्प्लोइमेन्टको सेक्टर होस्, यी सबै क्षेत्रमा सरकारले न कुनै प्यारामिटर, कुन गभर्मेन्ट सफल हुन्छ, कुन गभर्मेन्ट असफल हो भनेर हेर्ने प्यारामिटर यिनै हुन्। र मैले आजसम्म मेरो एउटा अर्थशास्त्रको विद्यार्थी, एउटा बिहेभियर इकोनोमिक्सको एउटा विद्यार्थीको नाताले हेर्दाखेरि नेपाल अत्यन्तै जङ्गली शासनबाट पीडित, इनइक्वालिटी बढिरहेको, तपाईँको गरिबी बढिरहेको, बेरोजगारी बढिरहेको, महँगी बढिरहेको यस्तो स्थितिमा यो 30 वर्ष हामीले गुजार्यौँ। हामीले हिजो भनेका थियौँ, राजा तिमीलाई अब हामी मान्दैनौँ, किनकि वंशानुगत ढङ्गले राजा बन्ने जुन प्रक्रिया छ, सोभरेन्टी जुन पिपुलको सोभरेन्टी तिमी एक्सर्साइज गर्छौ, त्यसले नेपालको विकास हुन सकेन, त्यसैले तिमी जानु ठिक हुन्छ भनेर राजालाई राजदरबारबाट बिदा गरियो। तर नेपाली जनताले जुन सोभरेन्टी प्रयोग गर्न पाउनु पर्ने हो, जुन लेभलको एक्सपेक्टेसनका साथ राजतन्त्र नेपालबाट समाप्त भयो, गरिबी हट्ला भनेर समाप्त भएको हो, असमानता हट्ला भनेर राजतन्त्र हटाइयो, तपाईँको इम्प्लोइमेन्ट जेनेरेट होला भनेर हामीले राजतन्त्र हटायौँ, पञ्चायती व्यवस्था हटायौँ, महँगी जनतालाई यो महँगीको मार नपर्ला भनेर राजतन्त्र हटाइएको थियो। तर यहाँ त महँगी बढेको छ, गरिबी बढेको छ, बेरोजगारी बढेको छ, असमानता बढेको छ, करप्सन बढेको छ। त्यसैले मैले भन्ने गरेको छु काङ्ग्रेस र कम्युनिस्टका साथीहरूलाई, यदि कार्ल मार्क्सले यही सिकाएको हो भने तिम्रो कार्ल मार्क्स अब नेपालले काखी च्याप्दैन। यदि लेनिनले यही सिकाएका हुन् भने तिम्रो लेनिन पनि नेपाली जनतालाई अब चाहिएन। जसरी नेपाली जनताले राजा फाले, त्यसै गरिकन तिम्रो लेनिन र तिम्रो मार्क्स पनि अब नेपाली जनतालाई चाहिँदैन। यदि बिपीले तिमीलाई यही सिकाएका हुन् भने तिम्रो बिपी पनि नेपाललाई चाहिँदैन। त्यसो हो भने जस्तो यहाँले दुईवटा मुख्य कुरा उठाउनु भयो। एउटा चाहिँ सरकार आफै व्यापारी जस्तो भयो, उसले चाहिँ उत्पादन गरेर मूल्य तोकिदिने, विभिन्न बिचौलियासँग चाहिँ समन्वय गर्ने र व्यापारी जस्तो भूमिका निर्वाह गरौँ भन्ने सङ्केत गर्नुभयो। अर्को चाहिँ सँगसँगै प्रणाली परिवर्तन भइसके पछाडि नागरिकका यी तमाम कुराहरू चाहिँ समाधान होला भन्ने लागेको थियो, त्यो पनि भएन भन्नुभयो होइन। भनेपछि प्रणाली र नेताको जुन कार्यकुशलता, यी दुवै दोषी देखिए कि के चाहिँ हो त खासमा? मूल रूपमा सिद्धान्त दोषी। सिद्धान्त भनेको कुन सिद्धान्त दोषी हो? यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अवलम्बन गरेको संविधानमा लेखिएका कुराहरू दोषी हुन् त? संविधानमा त हजुरको हरेक नागरिकले शिक्षा, उसको मौलिक अधिकार भनिएको छ, रोजगारी मौलिक अधिकार भनिएको छ, स्वास्थ्य मौलिक अधिकार भनिएको छ। संविधानमा लेखिएका कुराहरूलाई व्यवहारमा उतार्ने हो भने त सिद्धान्त दोषी देखिँदैन थियो होला फेरि? संविधानमा उल्लेखित गरेका जति पनि मौलिक अधिकार छन् त्यसको इम्प्लिमेन्टेसन गर्ने हामीसँग निकाय नै छैन। लेख्दिएर मात्र पुग्दैन। कतिपय कुरा लेखिएका छन्, ती राम्रा पनि छन्, सबै नराम्रा छैनन्। तर आधारभूत रूपमा जस्तै फेडरल स्टेटमा काठमाडौँको अधिकार अथवा काठमाडौँको फेडरल स्टेटको अधिकार लोकल लेभलले पनि प्रयोग गर्न पाउनुपर्छ। तर कानुन नबन्दा ती अधिकारहरू प्रयोग गर्न पाउँदैनन्। त्यसैले हामीले बिचमा विभिन्न बखेडाहरू तयार गर्ने, त्यहाँ ब्युरोक्रेसीको झन्झट छ, त्यहाँ व्यवसायको झन्झट आउँछ, त्यहाँ पोलिटिसियनहरूको स्वार्थ आउँछ र अधिकार नेपाली जनताले प्रयोग गर्न पाउँदैनन्। जस्तै आधारभूत रूपमा बोल्ने अधिकार त नेपालको संविधानले दिएको छ, तर
त्यसलाई लागू भएन भने कारबाही गर्ने अधिकार कसैलाई पनि दिएको छैन। त्यो जिम्मा कसको हो? जस्तै निर्मला पन्तमाथि अत्याचार भयो, मान्छेहरू कराए, दिन दहाडै वर्दी लगाएका मानिसले अत्याचार गरेका छन्, ल सरकार न्याय देऊ भन्यो, 3 वर्ष उनीहरू कराए तर उनीहरू थाके, उनले न्याय पाएनन्। यस्ता हजारौँ केसहरू निर्मलाहरू बनेका छन्, यस्ता हजारौँ केसहरू छन् जहाँ न्याय पाइँदैन। जस्टिस पाउने स्थिति नेपालमा छैन, तर अधिकार त त्यतिखेर राष्ट्रपति पनि अहिले पनि महिला नै हुनुहुन्छ र सरकार एउटा सरकारपछि अर्को प्रजातान्त्रिक लोकतान्त्रिक सरकार भनेर आएको छ। बोल्ने एक्सप्रेसन चाहिँ हामीले प्राप्त गऱ्यौँ, एक्सप्रेसनको राइट चाहिँ हामीलाई भयो, तर इम्प्रेसनको राइट भएन। त्यो भनेको के हो भने भोको मान्छेले म भोको छु, मैले खाएको छैन भन्दाखेरि स्टेट त्यो प्रति संवेदनशील हुनुपर्छ र स्टेटले खानाको व्यवस्था गर्नुपर्छ। बेरोजगार मान्छेले म बेरोजगार भएँ, मलाई रोजगार देऊ भन्दाखेरि भन्न चाहिँ पाइयो, एक्सप्रेसनको राइट हामीले पायौँ। अब हजुरले यो भनिरहँदाखेरि नेपालको आर्थिक अवस्था हेर्ने हो भने यदि भोको पेट सबैलाई खुवाउने हो भने राजसँग स्रोत देखिँदैन। जसरी अहिलेको पछिल्लो बजेटलाई नै हेर्ने हो भने तपाईँको बजेट निर्माण यसरी गरिएको छ कि अनुदानको अपेक्षा गरेर गरिएको छ, ऋण ल्याएर गरिएको छ। तपाईँको चालु खर्चका लागि मात्रै राजस्वले पुग्ने देखिन्छ, बाँकी विकास खर्च त कोहीसँग मागेर कोहीसँग ऋण लिएर गर्नुपर्ने अवस्था छ भने सामाजिक सुरक्षाका लागि यति धेरै काम गर्न सक्ने ल्याकत यो मुलुकले राख्छ त। त्यसकारण त स्रोत जुटाउनु पर्ला। त्यसैले मैले के भनेको छु भने तिमी खर्च घटाउ न। खर्च घटाउनलाई हाम्रा कर्मचारी 60% भन्दा बेसी कर्मचारी कटौती गर्दा हुन्छ। लोकसेवा आयोग अब चाहिँदैन, विघटन गर्दा हुन्छ। किनभने नेपालमा एउटा कर्मचारीले लगभग 14 जनालाई सर्भिस गर्दो रहेछ वर्षमा। स्टेट फन्डिङ गर्ने लगभग 10 लाख मान्छेलाई स्टेटले फन्डिङ गर्दो रहेछ नेपालमा, कर्मचारी, पुलिस, सेना सबै गरेर। पेन्सनवाला सहित 10 लाख मानिसहरूलाई स्टेटले फन्डिङ गर्दो रहेछ चान्चुन। भाग गर्दाखेरि एउटा सर्भिस प्रोभाइडरले, स्टेटको सर्भिस प्रोभाइडरले जम्मा 14 जनालाई सर्भिस दिँदो रहेछ। तर त्यही आँकडा हामीले चीनमा 3000 भन्दा बेसी, भारतमा 3000 भन्दा बेसीलाई उसले सर्भिस दिनुपर्छ। भनेपछि यदि हामी 14 जनालाई सर्भिस गरेर बसेका छौँ भने यो सङ्ख्या हामीलाई यत्रो सङ्ख्या किन चाहियो? चुस्त बनाउनु पर्यो, यसलाई चुस्त बनाउनु पर्यो। तिमीले मन्त्रालय काठमाडौँमा एउटा मन्त्री, यहाँ काठमाडौँमा मन्त्री, त्यहाँ तल्लापट्टि गएपछि हेटौडामा मन्त्री, अलिकति पर गयो बुटवलमा मन्त्री, अलिकति पूर्वतिर गयो विराटनगरमा मन्त्री। यतिका धेरै मन्त्रीका सङ्ख्या, यतिका धेरै सांसदको सङ्ख्या। अनि तिनले जनताले उठाएको ट्याक्स तिनले तलब खाने, तिनले मन परिसँग भत्ता खाने, पाइन्छ यो गर्न? यदि जनताको प्रतिनिधि पैसा कमाउने दुईवटा बाटा छन्। एउटा सर्भिस अथवा गुड्स सेल गरेर पाउँछ, उसले प्लन्डरिङ गरेर पाउँछ। अर्को मेरो आग्रह के हो भने आज काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताहरूले जो पैसा खाइरहनु भएको छ, आफ्नो तलब आफै तोक्नुहुन्छ, आफ्नो भत्ता आफै तोक्नुहुन्छ, आफूले विदेश भ्रमण गर्ने तलब पनि आफै तोक्नुहुन्छ, गाडी आफै तोकेर किन्नुहुन्छ, बङ्गला आफै बनाउनुहुन्छ, एसी होइन, औषधि उपचार आफू बाहिर गर्नुहुन्छ। तर नेपाली जनताले, ट्याक्स पेयरले, जसले ट्याक्स तिर्छ यहाँ, उसले सिटामोलसम्म पनि पाउने स्थिति छैन, उपचार पाउने स्थिति छैन। त्यसैले मैले के भनेको छु भने तपाईँहरू यो अनैतिक काम किन गर्नुभएको? जनताले तिरेको ट्याक्स त्यो जनताको सम्पत्ति हो। तपाईँले कहिले सोध्नु भएको छ म तलब कति खाउँ जनता भनेर? कहिले सोध्नु भएको छ? म भत्ता ल्याउँ कि नल्याउँ भनेर सोध्नु भएको छ? तर तलब र भत्ता खाने बेलामा, विदेश भ्रमण गर्ने बेलामा, अर्थात् गाडी किन्ने बेलामा, अर्थात् उहाँहरूले महँगा बङ्गला काठमाडौँमा बनाउने बेलामा जनतालाई कहिले पनि सोध्नु भएन। त्यसैले मैले भनेको छु यो अनैतिक काममा तपाईँहरू संलग्न हुनुभयो। यो अनैतिकता गर्न पाइन्छ? यो अनैतिक काम रोक्नुहोस् न तपाईँ। त्यसो गर्दाखेरि हाम्रो ट्याक्स सेभ हुन्छ, कम पैसाले पुग्छ। अनि हाम्रो उठाएको जति सम्पूर्ण पैसा तपाईँले चालु खर्चमा भनेर जो हामी प्रस्तुत गर्छौँ बजेटमा, तपाईँले मैले तिरेको जुन ट्याक्स छ, त्यो ट्याक्सको सम्पूर्ण रकम लगभग 11 अर्ब खर्ब रुपियाँ हाम्रो खर्च हुँदो रहेछ, करेन्ट एक्सपेन्डिचर हाम्रो, होइन? त्यो चाहिँ त्यही 11 खर्ब जति ट्याक्स हामीले निचर्दाखेरि, 32 किसिमको ट्याक्स लाउँदाखेरि, राउटेको भाङ्रोमा पनि ट्याक्स लगाउँदाखेरि, खाना टेबलमा बसेको मान्छेसँग 23% ट्याक्स थप्दाखेरि, त्यसो गर्दाखेरि तपाईँको 11 खर्ब रुपियाँ उठ्दो रहेछ। त्यो चाहिँ ठिक्क उनीहरूलाई चालु गर्छ भनेर उनको तलब भत्तामा ठिक्क हुन्छ। मेरो आग्रह के हो भने कर्मचारी सङ्ख्या घटाउँ। नेताहरूले तपाईँले यो अनैतिक काम किन गर्नुभयो? तपाईँ त्यो पैसा नलिनुहोस् न। पैसा कमाउनलाई त्यसलाई मैले प्लन्डरिङ भन्छु, हामी इकोनोमिक्समा त्यसलाई प्लन्डरिङ भन्छौँ। दे आर प्लन्डरर। विदेशमा भने यस्ता प्लन्डरलाई जेल हाल्नुपर्छ। तर यहाँ हरेक नागरिक अचम्मको देश हो यो कि उसले मजासँग आफू तलब खान्छ, जनतालाई नसोधिकन उसको ट्याक्स दुरुपयोग गरिदिन्छ, उसलाई नसोधिकन विदेश भ्रमण गर्छ, आफू मात्र गर्दैन। अनि अवसर आएपछि
जब स्टेटले केही अवसर आयो त्यो अवसर आउने बेलामा चाहिँ आफन्त आफ्ना नातागोता करकुटुम्ब श्रीमती भाइ छोरा छोरी होइन भतिजा भान्जो खोज्ने काम हुन्छ। त्यसैले यो अनैतिकताको हद सोसलिस्ट पार्टीहरूले जो गरे, काङ्ग्रेस र कम्युनिस्ट लगायतहरूले, यो पैसा हामीले घटाउने हो भने, यो प्रक्रियालाई हामीले रोक्ने हो भने हामीलाई हार्डली 3 अरब 4 अरबले हाम्रो करेन्ट एक्सपेन्डिचर चल्छ, 3-4 खर्बले एक्सपेन्डिचर चल्छ। हामीले 1 पैसा विदेशी लोन लिनु पनि पर्दैन। त्यो बाँकी रहेको पैसाले हाम्रो तुइन बन्छ, तुइन काट, विदेशीले तुइन काटिदिन्छ। दे आर कावर्ड पिपुल भन्छु म। अहिलेका काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई मेरो आग्रह छ, तिमीहरू यो कावर्डनेस, यु आर अ कावर्ड पिपुल। तुइन काटिदिन्छ विदेशीले, हामीले तुइन बनाउन सकेनौँ, हाम्रो लगानीले तुइन बनाउन सकेन, त्यहाँ तुइन काटिदियो। एक अक्षर एउटा शब्द यहाँका कम्युनिस्ट र काङ्ग्रेस पार्टीका मन्त्रीले बोल्दैनन्, प्रधानमन्त्रीले बोल्दैनन्। धेरै बोल्ने प्रधानमन्त्री हुँदा काटियो, अहिले कम बोल्ने प्रधानमन्त्री आउनु भएको छ, तर भन्नु पर्दैन। एउटा मान्छे दिन दहाडै अनैतिक अमानवीय तरिकाले तुइन काटेर मारिन्छ र खोलामा खसेर मर्छ, न सरकारले माफी माग्छ न कोही बोल्छ। त्यसैले यो देश यस्ता अनैतिक मान्छेहरूले चलाएका छन् जसलाई रिप्लेसमेन्ट, यो सिद्धान्त गलत छ भन्छु म। एबी झलनाथ खनाल ठिक बेठिक होइन, माधव नेपाल अथवा केपी ओली अथवा शेरबहादुरजी ठिक बेठिक होइन। कस्तो सिद्धान्त चाहियो त्यसो हो भने तपाईँले देखेको? किनभने यहाँ त विभिन्न सिद्धान्तहरूलाई चाहिँ तुलनात्मक रूपमा अध्ययन पनि गर्नु भएको छ, पुस्तकै लेख्नु भएको छ। भनेपछि अहिलेको सन्दर्भमा कुन सिद्धान्त आयो भने चाहिँ यिनै हामीभित्रकै नेताहरूले त्यो सिद्धान्तलाई टेकेर अथवा त्यो सिद्धान्तमा बाँधिएर यहाँले भने जस्तो काम गर्न सक्थे? सबभन्दा ठुलो समस्या क्याडर बेस्ड पार्टीहरू। क्याडर बेस्ड पार्टी हामी कहाँ डोमिनेन्ट भए, जसको 10 लाख कार्यकर्ता छन्। ती 10 लाख कार्यकर्ताहरू ग्रुपमा बस्ने मान्छे चाहिँ ल्याकिज हुन्। ती ल्याकिजहरूले तिनले केही प्राप्त नगरिकन हुँदैन। 10 लाख मान्छे एमालेका छन् क्याडर, पेन्सनवाला क्याडर, लेबी तिर्ने। 10 लाख काङ्ग्रेसका छन्, 10 लाख तराई मधेसका होलान्, गर्दाखेरि लगभग 30-40 लाख यिनीहरूका क्याडर छन्। ती क्याडरलाई पाल्नु पर्यो। तिनै क्याडरबाट विश्वविद्यालयमा नियुक्ति दिनु पर्यो, तिनै क्याडरबाट विभिन्न कम्पनीको अध्यक्ष बनाउनु पर्यो, तिनै क्याडरबाट अथवा सुविधा अवसर पायो भने उनीहरूले उनीहरूलाई छोराछोरीबाट अलिअलि बाँचेको ठाउँ उनीहरूलाई दिनु पर्यो। त्यसो गर्दाखेरि ल्याकिजहरूले विश्वविद्यालय चलाए, ल्याकिजहरूले फरेन मिनिस्टर के अरे यो एम्बेसडर चलाए, ल्याकिजहरूले काम गर्न नसक्ने, क्षमता नभएका, ढुङ्गा हान्न मात्रै जान्ने, मसल मात्र देखाउने मान्छेहरूले विभिन्न पदहरू प्राप्त गरे। फलस्वरूप हाम्रा सबै सार्वजनिक संस्थानहरू ध्वस्त भए। यिनीहरूले ध्वस्त पारे, परिणाम हो, यसैको परिणाम हो। अनि त्यसो हो भने क्याडर बिनाको पार्टी कसरी परिकल्पना गर्ने? त्यसैले मैले भने मास पार्टी बनाऊ। यी पार्टीहरू जबसम्म कि त क्याडर बेस्ड पार्टीबाट मास पार्टीमा यिनीहरू रूपान्तरण हुनु पर्यो, कि त यिनीहरू सकिन तयार हुनु पर्यो। अहिले जस्तो यहाँले धेरै पुस्तक लेखेको मध्येमा नेप्लिस साइकोलोजी भनेर एउटा पुस्तक पनि लेख्नु भएको छ। यहाँले नेपालीको मनोविज्ञानलाई पनि राम्ररी अध्ययन गर्नु भएको छ, किनभने मनोविज्ञानकी एउटा तपाईँ प्राध्यापक पनि। त्यस हिसाबले हेर्ने हो भने यी तमाम कुरा अहिले तपाईँले जसरी व्याख्या गर्नुभयो नि, यी कुराहरू हरेक नागरिकले अनुभूत गरेका छन्, प्रत्याभूत गरेका छन्। हामीसँगका यस्ता संवादमा धेरै यस्तै गुनासाहरू आउँछन्। तर अब जस्तो भर्खरै चुनाव सकियो स्थानीय तहको, त्यसको परिणाम हेर्ने हो भने पनि गुनासो तिनै दललाई गर्ने, गुनासो तिनै नेतासँग राख्ने, तर पनि भोट फेरि तिनीहरूलाई नै दिने जस्तो ट्रेन देखियो। अब सङ्घीय संसदको चुनाव हुँदैछ, त्यसमा पनि त्यही किसिमको ट्रेन देखिन्छ। भनेपछि नेपालीको मनोविज्ञानलाई चाहिँ कसरी बुझ्ने? यो अवस्था आउनुमा नेपालीहरूको चेतना अथवा उनीहरूको सहनशीलता के चाहिँ कमजोरी रह्यो नागरिकको? चेतनामा कि सहनशीलतामा? हो, एकदमै महत्त्वपूर्ण कुरो के छ भने इम्प्युनिटी। नेपालले प्लुरलिजम, हामीले बहुलवादलाई स्वीकार गर्यो। बहुलवाद भनेको चाहिँ कोएक्जिस्टेन्स भने हो, सहअस्तित्व। सुन्दा सहअस्तित्व बडो राम्रो लाग्छ, तर सहअस्तित्वले के गरिदियो त भन्दाखेरि हिजोका पञ्चायती व्यवस्थाका कुडा कर्कटले पनि त्यत्तिकै फङ्सन गर्न पाए यहाँ है। सहअस्तित्ववालाहरूले, भ्रष्टाचारीहरूले पनि किन त्यहाँ कारबाही हुने? सहअस्तित्व भन्यो त कसैले कसैलाई कारबाही हुँदैन। यसले इम्प्युनिटीको बढावा दियो। त्यसैले प्लुरलिजममा जुन देश गयो, यो देश हाम्रो प्लुरलिजम बहुलवादमा गयो। यो बहुलवाद नै खतरनाक चिज हो, यसले इम्प्युनिटीलाई बढायो। ओके है, नम्बर 1। नम्बर 2, स्टकहोम सिन्ड्रोम भन्छौँ हामी साइकोलोजीमा। यो स्टकहोम सिन्ड्रोम भने चाहिँ के हुन्छ भने, स्टकहोममा एउटा घटना घट्यो होइन, डेनमार्कको स्टकहोममा एउटा घटना घट्यो। त्यसमा चाहिँ एउटा ग्रुपले एब्डक्सन गर्यो, फ्यु पिपुलले होइन। एब्डक्टिज र एब्डक्टरहरू महिनौँ दिनसम्म बस्दाखेरि चाहिँ के हो भने उनीहरूले सानो सानो कुरो दिने, खाना ल्याइदिने होइन, लुगा दिने,
तिमीलाई अप्ठ्यारो भयो होला आइम सरी भनेर भन्ने होइन। त्यसो गर्दाखेरि एब्डक्टर र एब्डक्टिजको बिचमा एउटा हार्मोनियस रिलेसनको बिल्डअप हो क्रमशः। र उनीहरूले सरकारले तिनीहरूलाई अब कारबाही गर्न नोटिस गर्यो। कारबाही गर्न नोटिस गर्दाखेरि त्यो जो एब्डक्टिज हो अपहरित मान्छे त्यसले चाहिँ डिफेन्ड गरे र एउटा रिलेसन उनीहरूको बिचको वार्म रिलेसनसिप हस्पिटेबल रिलेसनसिप बिल्डअप हो। धेरै त्यो अपहरित ठाउँ चाहिँ अपहरण नै गरे उसले अपहरण नै गरेको हो तर उनीहरूको दुईटा बिचमा बन्ड वार्म बन्ड एउटा निर्माण भयो र क्रमशः उनीहरूले केही दिन डिफेन्ड गरे। त्यो डक्टरहरूले डिफेन्ड गरे एब्डक्टिजले डिफेन्ड गर्यो होइन मार्न पाइँदैन उनीहरूलाई कारबाही नगर हामीलाई एकदम राम्रो व्यवहार गरेको छ भनेर। तर एब्डक्सन त एब्डक्सन नै थियो अपहरण त अपहरण नै थियो। त्यो अपहरणकारीले जब आफ्नो रूप देखायो ओरिजिनल रूप देखायो त्यसपछि उनीहरूले थाहा पाए कि हो हामी त अपहरित भएका रहेछौँ भनेर। ठ्याक्कै यही घटना अफगानिस्तानमा भयो। 20 वर्ष पहिला तालिबान त्यहाँबाट लखेटिएको थियो होइन। 20 वर्षसम्म सरकारले राम्रो काम गरेन जस्टिस गर्न सकेन इम्प्युनिटीको नेपालको जुन हालत थियो त्यही हालत भयो। जस्ता मान्छेले पनि राजनीति गर्न पाउने भए र बुर्लुक उफ्रिन पाउने भए। त्यसो गर्दाखेरि के भयो त इम्प्युनिटीको क्रमशः विकास भयो। जसलाई समर्थन गरे नि केही हुनेवाला छैन यहाँ किन भयो। त्यसो गर्दाखेरि के भयो फेरि क्रमशः जनताको बिचमा बसेको तालिबान जनताकै आधार लिएर फेरि तालिबान सत्तामा आयो। तर तालिबानलाई न तालिबानी अफगानी जनताले राम्रो भनेको छ न विश्व समुदायले राम्रो भनेको छ। नेपालमा 70 वर्षसम्म भएको यही हो। पञ्चायतले राम्रो काम गर्न सकेन त्यसपछिको लिडरसिपले राम्रो काम गर्न सकेन। फलस्वरूप के भयो त काङ्ग्रेस र कम्युनिस्ट 70 वर्षदेखि त्यही जनताको बिचमा छन्। उनीहरू एब्डक्सन भएको साना कामले पनि खुसी हुन्छन् नेपाली जनता भन्छन् त्यही हो। भनेपछि नेपाली जनताको मनोविज्ञान बुझेर यिनीहरूले चाहिँ जनताको चाहना अपेक्षाहरूलाई चाहिँ उनीहरूले उपेक्षा गरिराखेका छन्। एकदम। अर्को सबभन्दा ठुलो कुरो के छ भने फियर साइकोलोजी टाइरनी फियर साइकोलोजी यिनीहरूले जेनेरेट गरेका छन्। जस्तै 10 लाख मान्छे 30 लाख मान्छे यिनका सडकमा हुन्छन् लगभग जहिले पनि एउटा हुइसिल बजाउँदाखेरि 30 लाख मान्छे सडकमा हुन्छन् तर जनता त एक्लै हुन्छन्। अनि थ्रेट गर्नलाई यिनीहरू राति साँझमा जुलुस निकाल्छन् आगोको जुलुस मुस्लो बोकेर हिँड्छन् दौडिन्छन्। यो लेभलको बार्बरिजम यो लेभलको जङ्गलीपन काङ्ग्रेस र कम्युनिस्टले देखाएकै छन् नि आजसम्म। राखे जुलुसको नाममा राखे जुलुस भनेर त्यो तरिका 21st सेन्चुरीको यस्तो फियर साइकोलोजी हो। फियर साइकोलोजी त्यो फियर भोलि त्रास होइन टेरोराइज गर्ने जनतालाई। विदेशमा भयो भने टेरोरिस्ट भनेर कारबाही हुन्थ्यो तर यहाँ त खुलेआम भइराखेको खुलेआम हुन्छ। करप्सन संविधानमा करप्सनलाई कसैले बोलेर केही हुनेवाला छैन। त्यसो हो भने ल ठिक छ यहाँले विभिन्न समस्या देखाउनु भयो अब समाधानका लागि पनि यहाँले पक्कै केही सुझाव दिनुहुन्छ होला। त्यसका लागि यी तमाम कुराहरू सम्बोधन गर्नका लागि राजनीतिक तहमै आउनु पर्ला नेतृत्वमै पुग्नु पर्ला। अझ भनौँ भने सरकारले चलाउन सकियो भने मात्रै त्यो तरिकाले चाहिँ विधि विधान बनाएर त्यसलाई सम्बोधन गर्न सकिएला। त्यसकारणले राजनीति नै अन्तिम विकल्प पनि हो नि त होइन यो समाधानका लागि। त्यही भएर पनि होला यहाँले चाहिँ काठमाडौँको क्षेत्र नम्बर 5बाट चाहिँ उम्मेदवारी दिन्छु भनिराख्नु भएको छ। दलविहीन तरिकाले उम्मेदवारी दिँदाखेरि तपाईँले देखाएका यी तमाम समस्याहरू एउटा व्यक्ति संसदमा पुग्ने बित्तिकै समाधान हुन्छ होला त? एकदमै तपाईँले बडो सही कुरा उठाउनुभयो श्री किसिमजी। मार्क्स व्यक्ति नै हुन् एउटै व्यक्तिले देखाएको हो। आदम स्मिथ एउटै व्यक्ति हो। म त रेस्पेक्ट गर्छु आदम स्मिथलाई एउटै व्यक्ति हुनुहुने। सर आइजक न्युटन व्यक्ति नै हुन्। त्यसैले भिडले सिद्धान्त बनाउँदैन भिडले सिद्धान्तको प्रतिपादन गर्ने व्यक्तिले गर्ने हो। म खुसी छु यस मानेमा कि तपाईँहरूले विचारहरूलाई नेपालमा म फ्री मार्केट भन्ने मान्छे हुँ। म लिबर्टीमा विश्वास गर्छु। म इन्डिभिजुअल फ्रिडममा विश्वास गर्छु। ट्रान्सपेरेन्सीमा विश्वास गर्छु। षड्यन्त्रमा विश्वास गर्दिनँ। नेपाल कन्स्पिरेसी थियोरीमा विश्वास गर्ने देश हो। काङ्ग्रेस र कम्युनिस्ट अथवा हिजोको दरबार शुद्ध षड्यन्त्रमा विश्वास गर्ने मान्छेहरू हुन् यिनीहरू। म षड्यन्त्रमा होइन ट्रान्सपेरेन्सीमा विश्वास गर्छु। एकाउन्टेबिलिटीमा विश्वास गर्छु। रेस्पोन्सिबिलिटीमा विश्वास गर्छु। र अर्निङ चाहिँ प्लन्डरिङ गरेर होइन। म धनी हुन पाउँछु जो कोही धनी हुन पाउँछ तर उसले दुईटा कुरो कि त उसले सर्भिस सेल गर्नु पर्यो कि त गुड्स सेल गर्नु पर्यो। यो दुईटा माध्यमबाट मान्छेले अर्निङ गर्न पाउँछ। मार्केटलाई फ्री गरौँ सबैलाई फ्रिडम दिउँ न हामी। कलेजहरू गाउँमा खुल्छन्
मेडिकल कलेज चल्छ, आर्ट्स, कमर्स, एजुकेसन, इन्जिनियरिङ सबै कलेजहरू गाउँ गाउँमा लाइसेन्स सिस्टम होइन लाई रोकिदिउँ। तपाईँको अभिव्यक्ति सुन्दाखेरि विचार सुन्दाखेरि एकदमै राम्रा लाग्छन्। यो भइदिएदेखि हुन्थ्यो भन्ने कल्पना परिकल्पना पनि गरिन्छ। तर अब नेपालको सन्दर्भमा चुनावमा जाँदाखेरिको ट्रेन हेर्ने हो भने त एउटा दल चाहिएला, त्यस पछाडि अघि जस्तो यहाँले भने जस्ता लाखौँ कार्यकर्ताहरू चाहिँ राके जुलुस बोक्न पनि तयार हुनु पर्ला, उस्तै पऱ्यो भने मुठभेडमा चाहिँ भिन्न पनि तयार हुनु पर्ला, पछाडिको मास त्यस्तो हुनु पर्ला। यहाँले भर्खरै भन्नुभयो कि फियर साइकोलोजी मार्फत जनताहरूलाई चाहिँ टेरोराइज गरिराखेका छन्, त्यो गर्न नसके पछाडि त चुनाव जित्नु त गाह्रो होला यहाँलाई। मलाई के एउटा विश्वास छ भने नेपाली जनता अहिले विकल्प खोजिराखेका छन्। अहिले इट इज द हाई टाइम विकल्प खोजिराखेका छन्, किनभने काङ्ग्रेस र कम्युनिस्टको जुन यो असक्षमता र उनीहरूको सिद्धान्तको खोट अहिले मान्छेले बुझ्न थाले। र लकिली अनलकिली साउथ एसियाका दुईटा देशहरू फेलर हुने स्थितिमा छन् है, एउटा श्रीलङ्का एउटा अफगानिस्तान। अफगानिस्तान र श्रीलङ्का फेलरको स्थितिमा छन्। र आज बिहान म न्युज सुन्दै थिएँ, श्रीलङ्कामा लगभग 70 जना नेताको घरमा आगो लगाइया छ। यो देश चाहिँ यदि हामीले प्रोडक्सन बढाउन सकेनौँ, रोजगारी वृद्धि गर्न सकेनौँ र गरिबीलाई सम्बोधन गर्न सकेनौँ भने नेपाल पुग्ने त्यही हो, पुग्ने त्यस्तै बाटोमा नेपाल दोस्रो श्रीलङ्का हुन सक्छ। त्यसैले उहाँहरूले विचार गर्नुहोला जस्तो मलाई लाग्छ। यदि हामीले जनतालाई यसै गरेर च्यापेर राख्ने, जस्तै हामी ट्याक्स तिर्छौँ, म एउटा इक्जाम्पल दिन्छु, हामी ट्याक्स तिर्छौँ, ट्याक्स तिरेपछि मलाई अप्ठ्यारो परेको बेलामा राज्यले मलाई हेर्नुपर्ने हो कि होइन? मलाई अप्ठ्यारो पर्यो, मलाई अलिकति मेरो ट्याक्स फिर्ता गरिदेऊ न भन्दाखेरि कोभिडमा अमेरिकाले फिर्ता गर्नुहुने, अस्ट्रेलियाले गर्नुहुने, जापानले फिर्ता गर्नुहुने, तर यहाँ एक पैसा कसैले केही पाएन। जनता धोका थुनेर जनतालाई क्वारेन्टाइनमा राखेर बरु ती मारे यिनीहरूले। आफूले त्यो क्वारेन्टाइन बनाउँदाखेरिको कमिसन चाहिँ खाए है, औषधि किन्दाको कमिसन यिनीहरूले ढोका थुने। तर बिमाको नाममा तिरिएको रकमको त पैसा पाइएन। यस्तो स्थितिमा यी अपराधीलाई जनतालाई यति यो किसिमले ट्रिट गर्ने, 21st सेन्चुरीको डेमोक्रेटिक गभर्मेन्ट यस्तो हुन्छ, यो डेमोक्रेसी हो। त्यसैले डेमोक्रेसी त हामीले ल्याउनै छ, अझै बाँकी छ। यो डेमोक्रेसी ल्याउनै छ जबसम्म हामी इकोनोमिक फ्रिडम दिँदैनौँ। इकोनोमिक फ्रिडम भनेको जस्तै नेपाली जनताले अलिअलि लगानी गर्छन् क्यापिटल मार्केटमा, यिनीहरूले रेगुलेट गर्छन्, गभर्मेन्टले रेगुलेट गर्छ। क्रिप्टो करेन्सी, भर्चुअल करेन्सीमा यसो अलिअलि लगानी गर्थे, कहीँ पाइँदैन। मैले तिरेको ट्याक्स म फिर्ता पाउन मलाई अप्ठ्यारो परे बेलामा ट्याक्स फिर्ता हुँदैन, नेगेटिभ ट्याक्सिङ हामी कहाँ छैन। 32 किसिमको कर। म नेपाल सरकार कसरी गरिब विरोधी रहेछ भनेर म एउटा इक्जाम्पल दिन्छु। हामी कुनै एउटा पसलमा एउटा लुगा किन्न गयौँ भनेदेखि धनाढ्य मान्छेले तिर्ने ट्याक्स र गरिबले तिर्ने ट्याक्स एउटै बराबर छ, बराबर हो। त्यो त समानता भएन। फ्ल्याट ट्याक्सेसन। तपाईँ गरिब र धनीलाई जसको इन्कम करोडौँ रुपियाँ छ त्यसले तिर्ने ट्याक्स पनि त्यही हो। जसको इन्कम 10 रुपियाँ छैन दिनको, 100 रुपियाँ छैन त्यसले तिर्ने ट्याक्स पनि एउटै हो। यदि यिनीहरू काङ्ग्रेस र कम्युनिस्ट गरिबका साथी हुन् भने, जनताका फ्रेन्ड हुन् भने त्यही हो तरिका। कहाँनिर तपाईँले छोडिदिनु भएको छ? गरिबलाई तपाईँ झुब्रोमा आगो लगाउनुहुन्छ, त्यही हो गरिबको साथी भनेको। काङ्ग्रेस र कम्युनिस्ट गरिबको साथी भन्नुहुन्छ, त्यही हो गरिबको साथी। यी कुरा बुझाउनको लागि समय निकै लाग्ला, अथवा यिनै एजेन्डाहरू लिएर जाँदाखेरि तपाईँले जसरी काठमाडौँको क्षेत्र नम्बर 5 रोज्नु भएको छ, आकाङ्क्षा देखाउनु भएको छ, यो सम्भवतः यो यहाँले उम्मेदवारी दिनकै लागि भन्नुभयो होला, न कि त्यतिकै मिडिया हाइपको लागि त होइन होला कि? एकदम होइन, मलाई कुनै त्यस्तो उद्देश्य केही मेरो छैन। दिनुहुन्छ? म उम्मेदवारी दिन्छु र म शिक्षक हुँ पेसाले। म यो आई ओपनिङ गर्न चाहन्छु जनतालाई। तपाईँहरूमाथि यति किसिमले ठगी भइरहेको छ, यो बुझ्नुहोस् र ठगहरूलाई एक दिन राइट आउँछ, तपाईँ चुनाव हराइदिनुहोस्। मैले आग्रह गर्ने कुरा यही हो, तपाईँ चुनाव हराउनुहोस्। ठगहरूलाई यो देशबाट निमिट्याउन नपारेसम्म यो देश, तपाईँका सन्तान, यदि हामीले अर्को बाटो दिएनौँ भने, यही बाटोमा देश हिँडिरहने हो भने, अहिले हिँडेको बाटोमा देश हिँड्ने हो भने 20 वर्ष पुगेको एउटा नागरिक एउटा पनि यो देशमा बस्ने छैन। 12 कक्षा पास गरेपछि ऊ बाहिर पढ्न जान चाहन्छ, हुर्केको छोरो पढेको छैन भने ऊ कतार र कुवेत जान चाहन्छ, एउटा नागरिक पनि बस्दैन। र अहिले उहाँहरूले लिएको नीति के हो भने विद्यार्थीलाई पढ्न पठाउने, बाहिर पठाउने, अनि युवकहरूलाई कतार र कुवेत पठाउने। तिनले रेमिटेन्स पठाउँछन्, त्यो रेमिटेन्सबाट आफू इन्जोय गर्ने र अलिकति तिनका बाबुआमालाई पैसा दिएर फकाउने।
त्योभन्दा अर्को देखिएन यो अर्को सरकारले। कुनै यिनीहरूको प्रडक्सनको कुनै योजना छैन, डिस्ट्रिब्युसनको कुनै च्यानल छैन। किनभने नेपालमा यिनीहरूले एउटा सेटअप के गरे भने ब्युरोक्रेसी, व्यापारी, ओलिगार्क व्यापारीहरू र पोलिटिसियन, ब्युरोक्रेसी, पोलिटिसियन र व्यापारी मिलेर यो देशलाई जति पनि ठग्न सकिन्छ भन्ने यिनीहरूलाई कन्फिडेन्स अहिले बढेको छ र नेपालीको मनोविज्ञान पनि उनीहरूले बुझेका छन्। बुझेका छन्। अन्तिममा छौँ, अब छोटोमा यी तमाम समस्या यहाँले औल्याउनु भयो। हाम्रो पद्धति यही हो, व्यवस्था यही हो, दलहरू यिनै हुन्, दलहरूलाई हाँक्ने नेताहरू पनि यिनै हुन्। अब यही गतिविधि आगामी 5 वर्षसम्म जाने हो भने यो व्यवस्थाको भविष्य के देख्नुहुन्छ यहाँ छोटोमा? एकदम यो व्यवस्था रहँदैन, उहाँहरूले फाल्नुहुन्छ। हो यो व्यवस्था उहाँले, किनभने उहाँहरू असाध्यै सेल्फिस, स्वार्थी मान्छेहरू हो। उहाँहरूको जुन कमिसन छ, पैसा छ, उहाँ त द्रव्य पिचास हो। उहाँहरूलाई पैसा भए पुग्छ, रिसोर्स क्याप्चर गर्ने हो उहाँले। यो रिसोर्समा कसरी तगार अड्याउन लाग्यो भने उहाँले यो व्यवस्था पनि फाल्नुहुन्छ र उहाँलाई अनुकूल हुने, अझ गतिलो, अझ सजिलो हुने, अझ जनता दपेट्न पाइने। त्यसैले मैले इम्प्युनिटी खतरनाक चिज हो, यो दण्डहीनता खतरनाक चिज हो। यसले नराम्रोतिरै नेपाललाई अँध्यारोतिरै लैजाने हो। त्यसैले यो इम्प्युनिटीको अन्त्य गर्नको लागि पनि दण्ड राम्रो गर्नेलाई रिवार्ड, त्यसका लागि यो सङ्घीय संसदको निर्वाचनमा जनता चुनावको हुनु पर्यो। एकदमै दलका नेतै पनि राम्रा छन् भने उनीहरूलाई भोट दिए हुन्छ। मेरो विचारमा दलले काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तले यो देशको परिवर्तन हुँदैन, राजाको सिद्धान्तले नै परिवर्तन भएन। ती पार्टीबाट उठेका जुनसुकै उम्मेदवार भए पनि कुनै अर्थ छैन, राम्रो स्यामले फरक पार्दैन। उनीहरूको सिद्धान्तै यही हो, लुटपाटको सिद्धान्त हो। जनतालाई ट्याक्स लाउने अनि बाहिर पठाउने, ट्याक्स पनि इन्जोय गर्ने, बाहिरको रेमिटेन्स पनि इन्जोय गर्ने, यिनले गर्ने अनि रिसोर्सलाई क्याप्चर गर्ने। यिनको सिद्धान्त सिद्ध यति हो। अरू जनता भोकले मरोस्, पीडित होस्, रोओस्, कराओस्। त्यसो भने त समाधान त जटिल देखेँ त मैले। किनभने अब दलका राम्रा स्याम जो उठे पनि कुरा तिनै हो भनिसके पछाडि त बाँकी कहाँबाट खोजेर ल्याउने त? अब कसलाई ल्याउने त? सिद्धान्त बोक्नु पर्यो, सिद्धान्त हुनु पर्यो। मैले भने लिबर्टीमा विश्वास गरौँ, हामी स्वतन्त्रता खोजौँ न, फ्रिडम। एकचोटि गणेश मानले म फ्रिडम दिन्छु भन्नुभएको थियो। गणेश मानको फ्रिडम त काङ्ग्रेसले खाइदियो। उहाँ आफै पार्टी छोडेर बस्नु पर्यो। हो, त्यो फ्रिडम, त्यो लेभलको लिबर्टी, इन्डिभिजुअल फ्रिडम, त्यो लिबर्टी र मार्केटलाई फ्री एन्ड ओपन मार्केट गर्न सकियो भने मात्रै तमाम यो देश समस्याको समाधान हुन्छ। यो देश जोगिन्छ। नत्र भने युक्रेनलाई रुसले किन आक्रमण गर्यो? किन युक्रेनमा रिसोर्स छ श्रीकृष्णजी? त्यसैले किन अरू देशलाई गरेन? त्यसैले गर्यो। हो, यहाँबाट बुझ्नु पर्यो। हो, हामी कहाँ पनि रिसोर्स छ। नेपाल असाध्यै रिसोर्सफुल कन्ट्री हो। काङ्ग्रेस र कम्युनिस्टले दोहन गर्न जाने, तर उनले मात्रै छैनन्, यहाँ विदेशी पनि छन् जसले आँखा गाडिरहेका छन् नेपालको रिसोर्समाथि। उनीहरूमा त्यहाँ अभाव हुने, अनि फेरि यहाँ रिसोर्स त्यसै बस्ने हो भने नेपालको अस्तित्व बडो गाह्रै छ। त्यसैले हामीले जबसम्म मार्केटलाई फ्री गर्दैनौँ, लिबर्टी दिँदैनौँ, यो देश जनताको हो। जनताले त्यो लिबर्टी प्राप्त गर्नु पर्यो। त्यो भयो भने हामीले उद्योग धन्दा, कल कारखाना सबै फ्रीली चल्ने। जबसम्म हामी यो सिस्टम, स्कुल, कलेज, अस्पताल मजासँग चल्ने र प्रत्येकले काम पाउने, 24 घण्टा हामी काठमाडौँ खोलौँ न, सहर खोलौँ न 24 घण्टा। मान्छेले रोजगारी, धेरै पैसा चाहिनेलाई, पैसाको अभाव हुने 3 चोटि काम गर्छ। सिफ्टमा काम होस् न। सरकारी अड्डा 2 चोटि खोलौँ न, बिहान र दिउँसो, बेलुका। हामीसँग बत्ती छ, बिजुली छ। तर अचम्म लाग्छ, सरकारले सबै व्यापार सरकारले क्याप्चर गर्यो। 6 रुपियाँमा 4 रुपियाँमा किनेको बिजुली प्राइभेट एन्टरप्रेन्योरसँग 4 रुपियाँमा किन्छ पर युनिटको दरले, तर नेपाली जनतालाई 12 रुपियाँमा बेच्छ। जेल हाल्नुपर्ने हो कि होइन यो मन्त्रीलाई, यो दूरसञ्चार चलाउने मान्छेलाई? अनि भारतलाई चाहिँ 6 रुपियाँमा बेच्छ। जनताले थाहा पाउनु परेन? त्यसैले यो किसिमको अत्याचार तपाईँहरू नसहनुहोस् भन्ने मेरो आग्रह हो। म यही भन्दै जनताको बिचमा जान्छु। र यो कुरा यहाँको चाहिँ त्यहाँसम्म पुगिसके पछाडि नागरिकले विश्वास गरे भने सम्भवतः यहाँलाई माननीय संसदको रूपमा देख्न पाइएला, होइन? एकदमै। म जनतालाई भन्न चाहन्छु, देशभरिका जनतालाई 5 वर्ष म कराउन चाहन्छु। अब हस्, समय संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सरोकार संवादमा आज हामीले मुलुकको वर्तमान अवस्था आउनुका कारण के थिए र ती समस्याका समाधान के हुन सक्छन् भन्ने लगायतका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।